মজা মেসি রাইসি মরা মরা ভাই দেখা তো মিঠাই আম্মা মা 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 अब हत्ता हिँड्नुको लागि हाम्रो निया बहिनी हत्ता हिँड्ने जुत्ता लाउँदैछ गाडीले छोडिसक्यो अरे निया छिटो यो चाहिँ ह्याङ्गिङ होइन निया ह्याङ्गिङ फुल हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल र आज चाहिँ म रामामबाट मौलीगाउँबाट छुटाएर घर फर्केको अस्ति आएको ब्लग हेर्नुभयो होला अब चाहिँ गएको ब्लग हेर्नुहोस् होला होइन र मसँग निनी दिक्कु अन्त नेहा पनि जाँदैछ अन्त भाइ रोयल पनि जाँदैछ होइन र भिडियो लास्टसम्म हेरिदिनुहोस् होला सबैलाई भाइ स्टे थियो अब हत्ता हिँड्नुको लागि हाम्रो निया बहिनी हत्ता हिँड्ने जुत्ता लाउँदैछ गाडीले छोडिसक्यो अरे निया छिटो र बेगनियाहरू पुरा फुल्दै पनि छ कोही कोही फुलिसक्नु आँट्यो यो चाहिँ ह्याङ्गिङ होइन निया ह्याङ्गिङ फुल त्यो पुरा फुलिरहेको छ बेगनी हेलो निया कति खुसी छौ एकदम आई एम सो ह्याप्पी निया चाहिँ फेरि मौली गाउँ जाँदैछ म चाहिँ मौली गाउँबाट फर्केको अब निया चाहिँ मौली गाउँ केही भनिदियो नि त निया म चाहिँ हट्टा जाँदैछौँ हामी र तपाईँहरूले यस भिडियोलाई स्टार्ट टु एन्ड हेरिदिने र मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि म कस्तो देखेँ कमेन्टमा भन्नु होला खुला सिक्किम र हाम्रो भाइरोल पनि आइसकेको छ भाइरोल चाहिँ अस्ति पनि ब्लगमा थियो अस्तिको ब्लगमा म अब जाँदाखेरि पनि ए के भनिदेऊ न कतिको मजा आयो यता होइन कतिको मजा धेरै र अब चाहिँ हामी राममलाई छोडेर हत्तातर्फ लागेको मसँग छ नेहा रोयल यता निनी मेरो पापाको बहिनी यता चाहिँ मेरो दिक्कु पापा आमाको दाजु ठुलो दिक्कु ठुलो एकदम जेठा सबभन्दा ठुलो र हामी चाहिँ रोड पुगिन्जेल हिँड्नुपर्छ होइन रोयल रोयल चाहिँ फुल कालो निया चाहिँ फेरि कलरफुल भएर हिँड्दैछ तपाईँ र निनीदीको आउँदैछ ह्यान्डसम्म र ब्युटिफुल भएर आउँदैछ पर र यो चाहिँ म बिरे खोला यहाँ सागो बनिँदैछ अस्ति पनि देख्नु होला तपाईँले भ्लगमा होइन यहाँ चाहिँ सागो बनिँदैछ नयाँ सागो र कुन दिन यहाँ दिन हिँड्दा हुन्छ र अहिले चाहिँ हामी धुप्पी गाडीमा आइसकेको छौँ जहाँ चाहिँ धुप्पी धुप्पी र खुट्टामा चुप्पी भन्नुहोस् त धुप्पी धुप्पी खुट्टामा चुप्पी भन्दा पहिला हामी झुकाउँथ्यौँ र हामी चाहिँ धुप्पी गाडीमा आइपुगिसकेको छौँ क्या दामी छ हौ यहाँ जग्गा दिक्कु दिने आउँदैछ धेरै गर्ली छ उकालोमा र फाइनल्ली अहिले चाहिँ हामी रोड आइपुगिसकेको छौँ अत्तु भएर होइन अब रोडबाट तेर्सै तेर्सै हिँडेर परास गाडी अत्तु पनि यहाँ कति अत्तु अरे र अहिले चाहिँ हामी यो ठुलो खोल्छ भन्ने माइसकेछौँ यो चाहिँ के अरे नि गाउँ र खर्कको सिमाना चाहिँ छुटाउँछ दानाको पुग्न आँट्यौँ हामी हामी दानाको पुग्न आँट्यौँ हामी दानाको पुग्यौँ रुल पनि दानाको पुग्यो हामी चाहिँ गाडी पुग्न आँट्यौँ होइन गाडीमा उपरा गाडी हो आइपुग्न आँट्यौँ कति खुसी छौ गाडी हिँडिरहेछ कति खुसी छौ गाडी हिँडिरहेछ रेल कतिको धेरै खुसी हामी बल्ल बल्ल आइपुगेको गाडी त बिक्री पो आएको रहेछ अन्त टायर फेर्नु हुँदै थियो दिक्कुले चाहिँ र हामी गाडीमा चढेर चाहिँ यहाँ गाडीको लक नखोलेर हामी खोल्दैछौँ अनि यहाँ बसिरहेको छ अन्त हामी चाहिँ अब गाडीबाट हिँड्नु आँटेको गाडी स्टार्ट भयो र अब चाहिँ हामी सिरी खोलासम्म यही गाडीमा जानेछौँ दामी जग्गा वरिपरि उत्तिस र हामी सिरी खोला चाहिँ त्यहाँ हो हामी कुनै जग्गा चाहिँ हामी आँटीबाट सन पुगिसकेको छौँ
र अहिले चाहिँ हामी सिरु खोला आइपुगेका छौँ र यो चाहिँ सिरु खोलाको नयाँ बन्दी नगरीको ब्रिज र यता चाहिँ अहिले फाइनली हामी जहिले सिरु खोला आइपुगिसकेको छौँ हामी सिरु खोला आइपुगिसकेको छौँ त्यो चाहिँ र हलिँदैछ यहाँ न्यू कन्स्ट्रक्सन चल्दै गरेको ब्रिज छ र अहिले चाहिँ हामी अर्को गाडीमा चढिसकेको छौँ खोला तरेर एक खालको भएको छ त यहाँ हेर न अस्ति अर्कै थियो अहिले हजुर त्यो दुइटा त जोडेको र अब चाहिँ गाडी जानुको लागि रेडी होइन यहाँ अगाडि गाडी आएको कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ र यहाँ पछि देख्नुभएको यहाँ चाहिँ सिरी खोला अब यो छोडेर हामी रिम्बिकतर्फ जानेछौँ धेरै अप्ठ्यारो बाटो हल्लिँदै हल्लिँदै गाडीसँग हल्लिँदै मान्छेमा हल्लिँदै हल्लिँदै रिम्बिक गई हुँदैछ बाटो धेरै रफ छ यहाँ चाहिँ र हामी चाहिँ राजावीर पुग्दाखेरि चाहिँ यो बाइक बिग्रिरहेको रहेछ दादाको अनि यो क्याम्परमा हालेर चाहिँ मेकानिक भएकोमा लाने अरे ग्यारेजमा लाने अरे साह्रो परिरहेको छ उनीहरूलाई हाल्नुको लागि डिक्कुले पनि सघाइरहेको छ यहाँ उचाल्नु त उचाल्दैछ तर माथि चढाउनु सकेको छैन उनीहरूले चाहिँ पछिबाट दादाले छेल्नुहुँदैछ हो साह्रो परिरहेको छ हामी चाहिँ भित्रबाट हेर्दै बसिरहेको छौँ गाडीभित्र र अब चाहिँ मुस्किल गरेर चढाइपठायो माथि क्याम्परभित्र कति अब यसलाई चाहिँ यहाँ बाँधेर लान्छ होला उता फाइनली अहिले चाहिँ हामी रिम्बिक आइपुगेको छौँ रिम्बिकमा रिम्बिक बजार सबै आफ्नो आफ्नो धुनमा अस्तिको जस्तो अहिले चाहिँ हामी अर्को गाडीमा फेरि सिफ्ट भयौँ र अब चाहिँ यो गाडीबाट हामी बडाहट्टासम्म जानेछौँ हतार हतार हामी चल्यौँ गाडीको ड्राइभरले साह्रै हतार गरेर अहिले चाहिँ हामी तामाङ गाउँ आइपुगिसकेको छौँ धजाइ धजा यहाँ अहिले चाहिँ हामी अप्पर लिन्चुङमा छौँ जहाँ चाहिँ यहाँ फगी पुरा लागिरहेको छ यहाँ चाहिँ कोइरी पनि हो यहाँ गिटीहरू खर्छ ढुङ्गाहरू निकाल्छ र हामी चाहिँ अहिले चिलिङ प्लानमा आइपुगिसकेको छौँ मम खोला र यो देख्नुहुने चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ मम खोला हो जहाँ यहाँ अहिले चाहिँ पेन्टहरू पनि गरेको छ वालमा र अहिले चाहिँ हामी भर्खर झरेर भर्खर झरेर चाहिँ हामी भारी बोकेर हिँड्दैछौँ बाटासँग गाडीमा आएर हत्तु सबैजना माथि हाम्रो आन्टी मस्किँदै कता गएको कता गएको तर मैले तारैबाट चिने माथि अभिनन्द नको सिक्खा नना उफ हेलो राम्रो जय मसी जय मसी म राम्रो आएको मिलाइकिनु पाइनँ र अब चाहिँ हामी रेलकोमा जानेछौँ हाम्रो रेलकोमा होइन पहिरो भत्किरहेको रहेछ अनि देख्दैन त्यसरी अब बेग दादा गरेर बोक्नुपर्छ बहुत गरम छ कस्तो छ नि गरम र यहाँ चाहिँ हाम्रो लागि खाजा बनाउँदै रहेछ रोयलको दाजुले लिनुले हामी चाहिँ प्राइमेरी स्कुल आइपुग्यौँ दिक्कुले साथीहरू भेटेर यहाँ र फाइनली चाहिँ हामी घर आइपुग्न टिम इस्कुसको मचन इस्कुस भर्खर चढ्दैछ चियापत्ती फाड्नु भएछ पापालै भन्दै त तपाईँ चाहिँ मेरो घर अहिले चाहिँ हामी आइपुग्यौँ मेरो घर बल्ल बल्ल धेरै लामो यात्रा को बाद चाहिँ हामी यहाँ घर आइपुगिसकेको छौँ जान्छ हामी र यहाँ मेरो भाइ जयमसी भाइ जो आशिष सबसे कसले गर्दा के भाइ देखा त मिठाई आमामामा कसले ल्याइदियो कसले ल्याइदियो र तपाईँले मेरो ब्लग हेर्नुभयो होला होइन अन्तिमसम्म यसको लागि धेरै धेरै धन्यवाद
र अब यो भ्लग चाहिँ यतिमा राख्दै सबैलाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ तपाईँहरूलाई।